अन्नपूर्ण फार्मर्स फार्म पोखरा 13 आर्बा। आज हामी चाहिँ तपाईहरुलाई चाहिँ यो आर्बा फार्मको यहाँको सामान्य यसो अवस्थाको बारेमा तपाईहरुलाई देखाउँछौं। यो चाहिँ एकदम नमुना छ। बोयर बाख्रामा चाहिँ तपाईहरु नि आएर हेर्न सक्नुहुन्छ। अन्नपूर्ण फार्मर्स फार्म आर्बा पोखरा 13 आर्बा है। ल हेर्नुपर्छ त फोटो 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 फोटोको महत्त्व छ के हेर्नु। ए डाक्टर साहब उपलब्धि मुलकै भयो नि अब हाम्रो किसानहरुलाई चाहिँ यो बढाइदियो हो के। ल निहुन सर के रहेछ यहाँको अलिकति बताइदिनु। नमस्कार सबैजनालाई। मेरो नाम विमल सुवेदी। म चाहिँ रूपा गाउँपालिका पशुसेवा शाखामा प्राविधिकको रूपमा पशु प्राविधिकको रूपमा कार्यरत छु। आज चाहिँ हामी पोखरा कति नम्बर वडा पर्छ? पोखरा 13 मा रहेको अन्नपूर्ण फार्मर्स फार्ममा आएका छौँ। यहाँ आएर हेर्दाखेरि एकदम राम्रो रहेछ। बोयर बाख्राहरू उत्पादन गरिराख्नु भएको छ। यहाँबाट बोकाहरू पनि उत्पादन गर्दै आउनु भएको छ। यहाँहरू कसैलाई बोका चाहिन्छ भने र यहाँ अन्नपूर्ण फार्मर्स फार्मलाई सम्झिन सक्नुहुनेछ र हामीसँग पनि सम्पर्क गर्नुभयो भने हामीले लोकेसन सबै कुराहरू बताइदिन सक्छौँ। हस् धन्यवाद। कति छन् अहिले बाख्राहरू यहाँ चाहिँ जम्मा? ए अहिले कस्तो राम्रो बाख्रालाई जे मन पर्ने त्यही कुरा मात्र रहेछ कि काठको यो यो सबैभन्दा राम्रो भयो नि त। अहिले सबै बाख्राहरू यहीँ छ कि अन्त पनि छन्? ए बोका तल छ कति जति छ तलको? नब्बे केजी है। टेम्परेचर टाइमिङ सबै कुरा राखियो त तपाईहरु देख्न सक्नुहुन्छ। बच्चा हुर्काउने कोठा है हुर्काउनलाई। यो चाहिँ उहाँहरूले दिउँसोमा यो भुलाउनु राख्नुको लागि दिउँसोमा यो यार्ड बनाउनु भएको छ। यो त साइडमा चाहिँ यो चाहिँ ऊ छ यो अलिकति कुनै कुनै युजलेस भएको छ। अब यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ टाट्नो अनि टाट्नो पनि तलको भुसहरू तल राख्ने। यो माथि चाहिँ डाली घाँस राख्नुहुन्छ हैन? माथि डाली घाँसहरू राख्नुहुन्छ। पानीको भाँडा चाहिँ यसरी स्वस्थ पानीको भाँडा यो चाहिँ हरेकलाई यो यार्डको रूपमा चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। यो चाहिँ बाख्रा पालक किसानहरूले चाहिँ अलिक ठुलो स्केलमा गर्दाखेरि यार्ड चाहिँ चाहिन्छ। यो चाहिँ जहाँ चाहिँ बाख्रा खेल्ने घाममा बस्ने चल्ने यो चाहिँ एकदमै राम्रो हिसाबले बनाउनु भएको छ। डिजाइन पनि मिलेको छ। अब बाख्राको लागि यहाँ सबै घाँसहरू मिसाएर यो कटिङ गरेर अनि त्यसपछि बाख्रालाई यहाँ धेरै किसिमको चाहिँ यहाँ कति घाँस छ। यहाँ यो स्टाइलो घाँस जुन चाहिँ एकदम पोसिलो भटमासे यसरी ट्र्याक्टरबाट काटेर खुवाउने चलन छ। हामीले पनि यसरी विभिन्न किसिमको मिसाएर खुवाउन सक्यो भने बढीभन्दा बढी लाभ लिन सक्छ। यो चाहिँ क्वारेन्टाइन यो चाहिँ बाख्राहरू बाहिर लिएर आएर यहाँ चाहिँ राख्ने यो क्वारेन्टाइनको रूपमा चाहिँ उहाँहरू प्रयोग गर्नुहुँदो रहेछ। यो चाहिँ क्वारेन्टाइन यहाँ चाहिँ केही समय राखेपछि मात्रै बाख्रा लगेर माथि मिसाउनु।